Be great, make him say, I'll be Abishek, kill him. Who be the best on the mic, better tell him, I'll be Abishek. सो हे गाइस, व्हाट्स अप, वेलकम ब्याक टु द न्यू भिडियो। सो आज पनि मसँग एकदमै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट रहेको छ होइन गेमिङ कम्युनिटीको। सो तपाईँहरू चाहिँ भिडियोलाई एन्डसम्म हेर्नुहोला। सो आजको हाम्रो फर्स्ट न्युज छ टुबी गेमरबाट। टुबी गेमर चाहिँ एकदमै इमोसनल हुनुहुन्थ्यो होइन, किनभने टुबी गेमरले चाहिँ युट्युब क्विट गरिसक्नु भएको छ र अब अफलाइन भिडियो मात्र आउँछ होइन टुबी गेमरको। सो टुबी गेमरले चाहिँ सेकेन्ड च्यानल पनि ह्यान्डल गर्नुहुन्छ अरे होइन। सो टुबी गेमर चाहिँ अनि एकदमै इमोसनल हुनुहुन्थ्यो कि होइन। मेन रिजन भनेको चाहिँ होइन टुबी गेमरलाई चाहिँ धेरै हेट आउँथ्यो कि, किनभने पहिला होइन अब जस्तै हिन्दीमा बोल्थ्यो, हिन्दीमा बोल्ने भएपछि होइन केही नेपालमा प्रब्लम भयो भने चाहिँ होइन तैँले हिन्दी बोल्छस् जा इन्डियामै गर भनेर चाहिँ आफ्नो स्ट्रगलको बारेमा केही कुरा एक्सप्लेन गर्नुभएको छ होइन। सो तपाईँहरू छोटो भिडियो क्लिप इन्जोय गर्न सक्नुहुन्छ। अब 3 मिलियन भी हुनेवाला है क्या? अगर आप लोग चाहते हो तो आप मतलब क्या एक हफ्ते के अंदर तो इजीली पहुंच जाएगा, उसमें टेंशन नहीं है। तो एक डेढ़ साल में जो आप लोग ने इतना प्यार दिया, 3 मिलियन गए लिटरली। हमारा डेढ़ साल में 3 मिलियन और हम मतलब नेपाल जैसे देश में भी बैठ के आप लोग इंडिया से इतना सपोर्ट मिला। तो बहुत ज़्यादा गाली खाते गए, ठीक है, हम लोग गाली खाते हैं कि तुम हिंदी क्यों बोलते हो, या मतलब कुछ हो जाए ना अगर नेपाल में कुछ गलत भी कर दूंगा तो सीधा बोलते कि तुम इंडिया जाओ, ये सब गाली बहुत ही खाया गया, ठीक है। पता नहीं कि कैसे एक लैंग्वेज बैरियर से हमको बहुत ही ज़्यादा गाली मिलता है, फिर भी गाइस वो टेंशन नहीं है क्योंकि गाइस एट द एंड तो गाइस हमारा फैमिली हैप्पी है ना। तो जब भी कमेंट सेक्शन देखता हूँ तो पहले बहुत ही मतलब जो है मतलब होता ना कि सो यस गाइज, तपाईँहरूले पनि फेस गर्नुभएको होला होइन यस्तो नेगेटिभ कमेन्टहरू होइन, एकदमै नराम्रो लाग्छ अरे, एकदमै डिमोटिभेट हुन्छ अरे फर्स्टमा त होइन। सो अहिले चाहिँ त्यस्तो खासै केही पनि हुँदैन होइन, तर पहिला एकदमै के होइन मनमा एकदमै दुख छ कि होइन। नेक्स्ट न्युज चाहिँ हाम्रो बिक्की रोस्टर दाजुबाट। सो बिक्की रोस्टर दाजुलाई चाहिँ फेरि के भएछ होइन, न्युज च्यानलहरूलाई चाहिँ एकदमै नराम्रो भनिरहेको थियो होइन, गाली गरिरहेको थियो। सो के भन्नुभएको छ तपाईँहरू आफै अगाडि हेर्न सक्नुहुन्छ। एक तरिकाले नेपालमा टक्सिसिटी धेरै भयो युट्युबमा। युट्युबमा यस्तो भयो कि तिमीहरू केही बोल्थ्यो, 50 युट्युब च्यानलले भिडियो हाल्छ, जस्ट तिमीलाई सानसानो पार्ट काटेर हाल्छ उनीहरूले, त्यो कसैले थाहा पनि हुन्न के भने हो के गरे हो, मान्छे आउँछ हेर्छ जज गर्न सुरु गर्छ। यस्तो फकिङ ब्याड थिङ जुन अहिले इन्टरनेटमा भइरहेको छ, आफ्नो कुहिएको सडेको च्यानल अरूको भिडियो अपलोड गरेर भिखारी, म तिनीहरूलाई भिखारी भन्छु, पहिला नै भिखारी भन्थे, आज नै भिखारी भन्छु, आउने दिनहरू पनि म तिनीहरूलाई भिखारी नै भन्छु है। कसैलाई नराम्रो लाग्छ त्यो आफ्नो ठाउँमा छ, बट तिनीहरू मेरो लागि भिखारी हो, अरूको भिडियो हालेर चल्ने तिनीहरू भिखारी हो तिनीहरू होइन। यस्तो हेरेर भने तिमीहरूले मलाई हेरेर मलाई थाहा छ, खोजिरह होला तिनीहरूले केही नराम्रो बोल्ला र फेरि भिडियोमा हालौँला च्यानलमा भएर धेरैजना आइरह होला अहिले युट्युबमा हेर्नु। तिमीहरू भिखारी थियो, भिखारी हो, भिखारी नि रहन्छौ भाइ, तिमीहरू चल्ने भनेको हामीले फालेको हड्डीबाट हो है, तिमीहरूले गर्दा हेर्ने हो। मान्छे बुझ्दैन, आउँछ आफ्नो राय लिएर जान्छ, धेरै लास्टली नराम्रो इम्प्याक्ट पर्छ क्या। तिमीहरू जति नै राम्रो गेम खेलेर आएर तिमीहरू जति नै राम्रो आफ्नो बेस्ट त्यो स्ट्रिमिङ फिल्डमा या फिर कन्टेन्ट क्रिएट गर्ने फिल्डमा तिमीहरूलाई आएर डिसलाइक गर्छ। नेक्स्ट अपडेट रहेको छ हाम्रो भोटे लामाबाट। सो भोटे लामाले चाहिँ अब कुन चाहिँको गाँड फाट्ने हो मलाई पनि थाहा छैन होइन। सो एकदमै ठुलो वार्निङ आएको छ होइन। सो तपाईँहरूलाई को लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। यसै गरी हाम्रो आरजी बेला दिदी चाहिँ होइन, जुन कि ममता गुरुङ भनेर चिन्न सक्नुहुन्छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन स्क्रिनमा, उहाँ चाहिँ कास्टर हुनुहुन्छ नयाँ नेपाल दिवस इन्टरलिगको। सो गाइस, तपाईँहरू चाहिँ टुर्नामेन्टतिर चाहिँ इन्ट्रेस्ट छ भने होइन कमेन्ट गर्न नबिर्सिनु होला, किनभने यहाँ तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ होइन नेपालीले चाहिँ एउटा टुर्नामेन्ट खोलेको छ होइन, जुन कि प्राइज पुल छ 7500 डायमन्डको होइन। सो तपाईँ मोर अपडेटेड हुनको लागि चाहिँ नेपालीको कम्युनिटी ट्याब चेक गर्न सक्नुहुन्छ। सो गाइज, एउटा च्यानल देखेको थिएँ होइन मैले, न्युज च्यानल नै थियो होइन। सो सेम टु सेम मेरो भिडियो कपी गरेको छ यार उसले, मेरो भिडियो क्लिप त कपी गर्यो होइन अरूले बोलेको, तर होइन मैले बोलेको शुद्ध सेम टु सेम कपी गरेको छ क्या, टिकटकमा पनि हालेको रहेछ होइन। सो गाइज प्लिज त्यसरी चाहिँ होइन त्यसरी चाहिँ कपी नगर होइन। सो म एउटै रिक्वेस्ट गर्छु, किनभने होइन मेरो भिडियोमा तिमीले लिपसिङ गरेको जस्तो भयो क्या, त्यो टिकटक बनाए जस्तो भयो क्या होइन। सो त्यस्तो चाहिँ नगर होइन। आजको लागि न्युज एन्ड अपडेट्सहरू यति नै होइन। सो जो पनि च्यानलमा न्यू हुन्छ प्लिज गाइस लाइक सेयर सब्सक्राइब गरेर नेपाली गेमिङ कम्युनिटीलाई अगाडि बढाउन हेल्प गरिदिनु होला। सो आजको लागि यति नै, टिल एन्ड टेक केयर, बाई बाई, जय नेपाल।